हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट MLPA 2064। यसलाई अर्को शब्दमा हामी एन्टी मनी लन्ड्रिङ एक्ट भनेर पनि भन्न सक्छौँ। म्याक्सिममलाई एक्ट्सहरू बोरिङ लाग्छ र समझमा पनि आउँदैन, तर यो भिडियो हेरिसकेपछि डेफिनेटली तपाईँ यो फिल गर्नुहुनेछ कि बोरिङ कुरालाई पनि इन्ट्रेस्टिङ बनाउन सकिन्छ र गाह्रो कुरालाई पनि बुझेर पढ्ने हो भने त्यसलाई सजिलो पार्न सकिन्छ। त अब यो एक्टमा टोटल 8 वटा च्याप्टर्सहरू रहेका छन्। यो भिडियोमा हामी च्याप्टर 1 देखि 4 सम्म डिटेल डिस्कसन गर्नेछौँ र यसको पार्ट 2 मा हामी 5 देखि 8 सम्म डिस्कसन गर्नेछौँ। यसरी तपाईले आधा आधा गरेर पढ्नुभयो भने तपाई सबै कुरा एकदम राम्रोसँग बुझ्नुहुनेछ। त सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, यो भिडियोमा के कुरा समावेश गरिएको छ? सबैभन्दा पहिला हामी हेर्नेछौँ वाइ MLPA, किन मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट चाहियो हामीलाई, ठीक छ। त्यसपछि हामी हेर्नेछौँ ओभरभ्यू अफ MLPA अफ नेपाल 2064, नेपालको लागि बनेको मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको चर्चा गर्नेछौँ हामी। र त्यसपछि हामी च्याप्टर 1 देखि 4 सम्म डिटेल डिस्कसन गर्नेछौँ। सो लेट्स मुभ फरवर्ड। ओके, पहिलो क्वेसन, किन यो मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको आवश्यकता पर्छ? नेपालको मात्र कुरा गरेको होइन, यहाँनिर हरेक देशको लागि यो मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट किन आवश्यक छ त? सो फर्स्ट पोइन्ट सेज टु प्रिभेन्ट मनी लन्ड्रिङ। मनी लन्ड्रिङ रोक्नको लागि, अफकोर्स एकदम सजिलो होइन, जायज पोइन्ट हो। मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट किन बनेको होला त? मनी लन्ड्रिङ रोक्नको लागि। अब मनी लन्ड्रिङ भनेको के हो यसको बारेमा तपाईँ थाहा पाउन चाहनुहुन्छ भनेपछि तपाईले यो भन्दा अगाडिको भिडियो गएर हेर्नु पर्यो मनी लन्ड्रिङको, त्यसमा तपाईको सबै कुरा क्लियर भइहाल्छ है त। सो एकदम सजिलो पोइन्ट होइन, टु प्रिभेन्ट मनी लन्ड्रिङ। यसपछि नेपालीमा पनि आउँछ है, चिन्ता नमान्नु होला, दुईटै भाषामा यहाँनिर आएको छु, त्यसैले यहाँनिर तपाईको 2-3 दिनको मेहनत लागेको छ है त यसमा। ल अर्को पोइन्ट हेर्नुस्, अर्को पोइन्टले भन्छ टु कन्ट्रोल अफेन्सेस क्राइम्स द्याट एन्करेज मनी लन्ड्रिङ। मनी लन्ड्रिङलाई एन्करेज गर्ने जति पनि क्राइम्सहरू हुन्छन् होइन, कुनै न कुनै अफेन्सबाट नै सुरु हुन्छ है तपाईँको मनी लन्ड्रिङ। तपाईँले कुनै इलिगल सोर्सबाट पैसा कमाउनु भएको छ र त्यसलाई तपाईँ लुकाउन चाहनुहुन्छ भने त्यही त मनी लन्ड्रिङ हो। त्यसैले यहाँनिर तपाईँको मनी लन्ड्रिङलाई एन्करेज गर्ने जति पनि अफेन्सहरू हुन्छन्, क्राइमहरू हुन्छन्, जस्तै तपाईँको ड्रग ट्राफिकिङ भयो, टेररिस्ट एक्टिभिटीहरू भए होइन, ह्युमन ट्राफिकिङ भयो, यिनीहरूलाई कन्ट्रोल या नियन्त्रण गर्नको लागि यो मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट चाहिन्छ। थर्डमा छ टु पनिश द मनी लन्डरर्स लिगली। जो तपाईँको मनी लन्ड्रिङमा संलग्न व्यक्तिहरू हुन्छन्, जसलाई हामी मनी लन्डरर्स भन्छौँ, तिनलाई सजाय दिनको लागि, लिगल तरिकाबाट सजाय दिनको लागि यो एक्ट चाहिन्छ। नेक्स्टमा छ हाम्रो टु मेक BFIs भन्नाले ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स मोर अलर्ट एन्ड एक्टिभ। यो जुन ब्याङ्क र वित्तीय संस्थाहरू हुन्छन् यिनलाई बढी जागरुक र एक्टिभ बनाउनको लागि यो MLPA चाहिन्छ। किनभने जो मनी लन्डरर हुन्छ त्यसले कुनै न कुनै ब्याङ्क या वित्तीय संस्थाको मार्फतद्वारा नै आफ्नो पैसालाई प्लेसिङ गर्छ या लेयरिङ गर्छ। त्यसले ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई बढी एक्टिभ बनाउनु पनि यो एक्टको एउटा प्रमुख टार्गेट या उद्देश्य हो। त्यसपछि आउँछ टु एन्करेज लिगल बिजनेस एन्ड एक्टिभिटिज होइन, लिगल बिजनेसहरू जुन कानुनी तपाईँको अथवा वैध व्यापारहरू छन् या गतिविधिहरू छन् तिनलाई प्रोत्साहित गर्ने। त्यसपछि छ तपाईँको टु मेन्टेन द डिग्निटी एन्ड रेपुटेसन अफ द कन्ट्री। आफ्नो देशको प्रतिष्ठा र सम्मानलाई मेन्टेन गर्नको लागि पनि यो एक्टको आवश्यकता छ है त। अब तपाईँ यसो इमेजिन गर्नुहोस् होइन, जुन देशमा बढी मनी लन्ड्रिङको केसेसहरू हुन्छ त्यसको त तपाईँको रेपुटेसन उस्तै ड्यामेज भइहाल्यो नि त होइन। क्राइम गर्नको लागि त्यो कन्ट्री राम्रो हो, तर रेपुटेसनको आधारमा कुरा गर्ने हो भने डेफिनेटली त्यो कन्ट्री राम्रो हुन सक्दैन है त। ल यहाँनिर तपाईँ नेपालीमा पढ्न सक्नुहुन्छ, एकदम इजी एक्सप्लेन गरिसकेँ मैले, जस्ट पढ्नु होला तपाईँ। पहिलोमा छ सम्पत्ति शुद्धिकरण रोक्नको लागि, दोस्रोमा छ सम्पत्ति शुद्धिकरणलाई प्रोत्साहित गर्ने कसुर या अपराध नियन्त्रण गर्नको लागि, तेस्रोमा छ सम्पत्ति शुद्धिकरणकर्तालाई कानुनी सजाय दिनको लागि, चौथोमा बैंक तथा वित्तीय संस्थालाई बढी जागरुक र सजग बनाउनको लागि, पाँचौंमा वैध व्यापार तथा गतिविधिहरूलाई प्रोत्साहित गर्नको लागि र अन्तिममा 6औं नम्बर देशको गौरव तथा प्रतिष्ठालाई कायम राख्नको लागि। ठीक छ, एकदम सजिलो मिलाएर तपाईँ लेख्न सक्नुहुन्छ, खासै गाह्रो भाषा केही पनि छैन यहाँनिर है त।
सो बुझ्नु भएन किन मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको आवश्यकता पर्छ? यो निम्न कुराहरूको लागि एमएलपीए चाहिन्छ है त। ओके, अब हामी हेर्छौँ नेपालको लागि जुन मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट अथवा एन्टी मनी लन्ड्रिङ एक्ट बनेको थियो 2064 मा। अहिले त तपाईको धेरै त्यसमा एमेन्डमेन्ट या संशोधन भइसकेको छ। लास्ट 2073 मा तपाईको एमेन्डमेन्ट भएको छ त्यसमा। तर हामी यहाँनिर पुरानो पढिरहेछौँ 2064। एक्जाममा पनि बेसिकली यसैबाट तपाईको क्वेसन्सहरू आउने गर्छन् है त। सो यसको बारेमा हामी चर्चा गर्छौँ एकछिनमा। सबैभन्दा पहिला तपाईँ एउटा कुरा बुझ्नुहोस् कि कुनै पनि एक्ट पढ्दाखेरि त्यसमा जुन तपाईलाई च्याप्टर्सहरू दिएको हुन्छ त्यो च्याप्टर्सहरू किन बनाइएको, तिनीहरूको बीचमा के कस्तो सम्बन्ध छ, त्यो बुझेर तपाईले पढ्नुभयो भने त्यो एक्ट तपाईँ एकदम राम्रोसँग बुझ्न सक्नुहुन्छ। ठिक छ। कहिलेकाहीँ हुनसक्छ कि कुनै कुरा हामी एकचोटि पढ्छौँ, हामीलाई समझमा आउँदैन यसमा के लेखिएको छ भनेर, र हामी गिभ अप गरिदिन्छौँ, छोडिदिन्छौँ त्यसलाई। यदि तपाईँले त्यसरी गर्नुभयो भने तपाईँलाई फेरि चिजहरू बुझ्न एकदमै गाह्रो भइहाल्छ है त, सबै कुरा बुझ्न गाह्रो भइहाल्छ। सो यस्तो नगर्नु होला। एकचोटि समझमा आएन भने ठिक छ, केही छैन, त्यसलाई तपाईँ आरामले एक एक च्याप्टर गरेर पढ्दै जानुहोस् अगाडि। टाइम लगाउनु छैन, कहिलेकाहीँ 3 दिन 4 दिन 5 दिन 6 दिन लाग्छ पढ्नमा, त टाइम स्पेन्ड गर्नु पर्यो तपाईँले। त्यो हामीले टाइम वेस्ट गरेको होइन है त, त्यो हामीले टाइम स्पेन्ड गरेको केही कुरा बुझ्नको लागि, यो जरुरी छ। सो जस्तै म यहाँनिर तपाईँलाई केही आइडिया दिन्छु, त्यस्तै आइडिया तपाईँ अरू एक्ट्समा एप्लाई गर्ने ट्राई गर्नु होला है त, तपाईँलाई डेफिनेटली फाइदा पुग्नेछ। सो जस्तै यो मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट अफ नेपाल 2064 मा तपाईको टोटल 8 वटा च्याप्टर्सहरू छन्, जसमध्ये पहिलो च्याप्टर त तपाईको प्रारम्भिक हो, प्रिलिमिनरी है, त्यसमा त्यस्तो खासै कुरा केही लेखिएको छैन। जुन सेकेन्ड नम्बरदेखि लिएर 8 नम्बर छ, 8 पनि त्यस्तो इम्पोर्टेन्ट भएन। सेकेन्डदेखि 7th नम्बरको जो च्याप्टर्सहरू छन् तिनीहरूको बीचको म तपाईँलाई यहाँनिर इन्टरकनेक्सन बुझाउने कोसिस गर्छु है त। सो हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा, मनी लन्ड्रिङको सुरुवात कहाँबाट हुन्छ? कुनै एउटा अफेन्सबाट हुन्छ या कुनै एउटा क्राइमबाट हुन्छ। ठिक छ। सो पहिलो कुरा, मनी लन्ड्रिङ प्रोसेस स्टार्ट्स विथ एन अफेन्स। अफेन्सको कुरा बुझ्न जरुरी छ। अब च्याप्टर 2 मा तपाईको अफेन्ससँग सम्बन्धित कुराहरू इन्क्लुड गरिएको छ। अफेन्स भन्नाले कसुर या अपराध भनेर भन्न सक्नुहुन्छ तपाईँ। सो जसरी तपाईको मनी लन्ड्रिङको प्रोसेस चल्छ त्यसरी नै तपाईको यहाँनिर च्याप्टर्सहरू पनि चल्छन् है त। सो पहिला मनी लन्ड्रिङको प्रोसेसमा के आउँछ? अफेन्स, कुनै गलत अपराध गरेर तपाईँ पैसा कमाउनुहुन्छ र त्यसलाई लुकाउने प्रयास गर्नुहुन्छ। सो च्याप्टर 2 मा तपाईको अफेन्सहरूको बारेमा जानकारी दिइएको छ। त्यस पछाडि यो मनी लन्ड्रिङको प्रोसेसमा समावेश भएको व्यक्ति या संस्था जोसुकै छ तिनीहरूको बारेमा इन्भेस्टिगेसन या छानबिन गर्नको लागि तपाईको ब्याङ्क्स, फाइनेन्शियल इन्स्टिट्युसन्स, नन फाइनेन्शियल इन्स्टिट्युसन्स, त्यसै गरेर तपाईको राष्ट्र ब्याङ्क, फाइनेन्शियल इन्फर्मेसन युनिट र अरू गभर्नमेन्ट बडिजहरूले के गर्नुपर्छ? एक आपसमा कोअर्डिनेसन गरेर काम गर्नुपर्छ ताकि यो मनी लन्ड्रिङ प्रोसेसमा समावेश भएको अपराधीहरूलाई के गर्न सकियोस्? समात्न सकियोस्। सो जुन तपाईको च्याप्टर नम्बर 3, 4, 5, 6 छ त्यो डिफरेन्ट अर्गनाइजेसन्स, युनिट, कमिटी, डिपार्टमेन्ट र तिनीहरूको अथोरिटी र पावरसँग सम्बन्धित छ। त्यस पछाडि क्रिमिनललाई जब समातिन्छ उसलाई के गर्नु पर्यो? सजाय दिनु पर्यो। सो च्याप्टर नम्बर 7 तपाईको रिलेटेड छ पनिसमेन्टसँग, र यस पछाडि यो क्रिमिनललाई समात्नको लागि यदि कुनै अर्को व्यक्तिले सहयोग गरेको छ भने उसलाई रिवार्ड दिने, अनि यो क्रिमिनलको जुन तपाईको इल्लिगल प्रपर्टी हुन्छ, कुनै इल्लिगल प्रपर्टी छ भने त्यसलाई निलामी गर्ने, यस्ता व्यवस्थाहरू कसमा गरिएको छ? च्याप्टर नम्बर 8 मा। सो च्याप्टर नम्बर 8 मा तपाईको अप्सन्स, रिवार्ड्स र अरू मिसलिनियस प्रोभिजन्सहरू इन्क्लुडेड छन्। सो बुझ्नु पनि यहाँनिर ओभरभ्यू कि कुन च्याप्टर के को लागि बनाइएको छ। यहाँनिर पहिला अफेन्स हुन्छ, च्याप्टर नम्बर 2 त्यसको बारेमा डिस्कसन गर्छ। त्यस पछाडि तपाईको विभिन्न किसिमका संस्थाहरूले, कमिटीहरूले, युनिट्सहरूले आफ्नो अथोरिटी र पावरको प्रयोग गरेर इन्भेस्टिगेसन गर्ने काम गर्छन्। सो यिनीहरूसँग रिलेटेड कुरा च्याप्टर 3, 4, 5, 6 मा इन्क्लुड गरिएको छ। त्यस पछाडि तपाईको क्रिमिनल समातिसकेपछि त्यसलाई पनिस गर्नु पर्यो, सजायको व्यवस्था च्याप्टर 7 मा छ। उसलाई सजाय दिइसकेपछि यो क्राइमको बारेमा जानकारी दिने, कुनै अर्को व्यक्तिलाई रिवार्ड दिने, त्यसै गरेर तपाईको क्रिमिनलको कुनै इलिगल प्रपर्टी छ भने त्यसलाई अक्सन, निलामी गर्ने र यस्ता अन्य व्यवस्थाहरू तपाईको च्याप्टर नम्बर 8 मा इन्क्लुड गरिएको छ, जसलाई हामी मिसलिनियस भनेर भन्ने गर्छौं। ठीक छ। बस यही कुरालाई अब हामी डिटेलमा पढ्नेवाला छौं। सो हेरौँ है त के छन् यसमा च्याप्टर्सहरू। पहिलो च्याप्टर प्रिलिमिनरी, प्रारम्भिक। सेकेन्ड च्याप्टरमा छ हामीसँग प्रोभिजन्स रिलेटिङ टु अफेन्सेस या क्राइम्स, अघि मैले भनिसके।
तेस्रो च्याप्टरमा प्रोभिजन रिलेटिङ टु आइडेन्टिटी ट्रान्जेक्सन्स एन्ड डिटेल्स अफ द कस्टमर्स, यो जेनरली तपाईको ब्याङ्क्स र फाइनेन्शियल इन्स्टिट्युसन्सको लागि। फोर्थमा प्रोभिजन फर कोअर्डिनेसन कमिटी एन्ड फाइनेन्शियल इन्फर्मेसन युनिट। फिफ्थमा प्रोभिजन्स फर फर्मेसन अफ द डिपार्टमेन्ट एन्ड इट्स फङ्सन्स, ड्युटिज एन्ड पावर्स। सिक्स्थमा प्रोभिजन्स फर इन्भेस्टिगेसन एन्ड इन्क्वायरी। सो हेर्नुहोस् यहाँनिर 3, 4, 5, 6 यो कुनै न कुनै संस्थासँग र तिनीहरूको अथोरिटी र पावरसँग र इन्भेस्टिगेसनसँग रिलेटेड छ, अघि मैले भनिसकेँ। त्यसपछि च्याप्टर नम्बर 7 पनिसमेन्टसँग रिलेटेड छ र च्याप्टर नम्बर 8 भनेको मिसलिनियस है त। अब नेपालीमा भन्नु पर्दाखेरि यहाँनिर पढ्न सक्नुहुन्छ तपाईँ। पहिलो प्रारम्भिक, दोस्रोमा कसुर अपराध सम्बन्धी व्यवस्था, तेस्रोमा ग्राहकको पहिचान, कारोबार तथा विवरण सम्बन्धी व्यवस्था, चौथोमा संयोजन समिति र वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था, पाँचौंमा विभागको गठन र त्यसको काम, कर्तव्य र शक्ति अथवा अधिकार सम्बन्धी व्यवस्था, 6मा जाँचबुझ र अनुसन्धान सम्बन्धी व्यवस्था, 7मा सजाय, 8मा विविध। ठीक छ। ओके, अब चाहिँ हामी 1 देखि 4 नम्बरसम्मको जो च्याप्टर्सहरू छन् तिनीहरूको बारेमा डिटेल डिस्कसन गर्छौं। सो लेट्स मुभ फरवर्ड। च्याप्टर नम्बर 1, यसको की पोइन्ट्सहरू के रहेको छ? च्याप्टर नम्बर 1 मा के इन्क्लुडेड छन्? जेनरली कुनै पनि एक्टको जुन च्याप्टर नम्बर 1 हुन्छ त्यो प्रिलिमिनरी हुन्छ हैन। त्यसमा बेसिकली के हुन्छ भन्दाखेरि तपाईको टाइटल इन्क्लुड गरिएको हुन्छ र डेफिनेसन्स इन्क्लुड हुन्छ। तपाई कुनै पनि एक्ट पढ्नु, तपाई त्यसमा यही कुरा पाउनुहुन्छ। सो यहाँनिर च्याप्टर 1 भनेको प्रिलिमिनरी हो र यसमा तपाईको सेक्सन 1 र 2 इन्क्लुड गरिएको छ यो एक्टको। त्यसपछि सेक्सन 1 जुन दफा 1 छ, सेक्सन 1 मा के कुरा आउँछ तपाईको? सर्ट टाइटल, एक्सटेन्ट र कमेन्समेन्ट। सर्ट टाइटल भन्नाले संक्षिप्त नाम, एक्सटेन्ट भन्नाले त्यसको हद या दायरा, कमेन्समेन्टको मतलब हुन्छ प्रारम्भ। सो सर्ट टाइटलमा के छ यहाँनिर? यो एक्टको नाम राखिएको छ मनी अथवा एसेट लन्ड्रिङ प्रिभेन्सन एक्ट 2008, नेपालीमा चाहिँ 2064। त्यसपछि एक्सटेन्ट, एक्सटेन्टको मतलब यो जुन एक्ट छ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट, यसको दायरा, सीमा या हद कहाँसम्म हुने? सो थ्रु आउट नेपाल, नेपालभरि पुरै लागू हुन्छ यो। एन्ड इन्टरनेसनल अफेन्सेस द्याट इन्भल्भ नेपाल, यसको मतलब हुन्छ नेपालमा रहेको व्यक्तिले आफ्नो इलिगल पैसा यदि बाहिर पठायो कुनै देशमा, या बाहिरको व्यक्तिले आफ्नो इलिगल पैसा नेपालमा पठायो, दुईटै सिचुएसनमा नेपाल इन्भल्भ भयो कि भएन, त्यहाँनिर भयो होइन, दुईटै केसेसमा त्यो सम्बन्धित व्यक्तिलाई सजाय दिने अधिकार यो एक्टले दिन्छ है त नेपाललाई। र थर्डमा छ कमेन्समेन्ट। कमेन्समेन्टको मतलब यो एक्ट कुन बेलादेखि प्रारम्भ भएको मानिनेछ? इमिडिएटली। इमिडिएटलीको मतलब जुन डेटमा यो रिलिज भयो या नेपाल सरकारद्वारा जारी गरियो या पब्लिस गरियो त्यही मितिदेखि यो एक्ट लागू भएको मानिनेछ है त। र त्यसपछि सेक्सन 2 दफा 2 मा के छ? डिफाइन्स 13 टर्म्स, 13 वटा शब्दहरू परिभाषित गरिएका छन्। अब मैले यहाँनिर टोटल 13 वटा लेखेको छैन किनभने त्यो त्यति महत्त्वपूर्ण कुरा भएन, एक्जाममा खासै त्यसरी सोध्दैन तपाईलाई कि 13 वटा टर्म्सहरूको डेफिनेसन लेख्नुहोस् भनेर हैन। सो यहाँ जस्ट जानकारीको लागि के टर्म्सहरू छन् 2-3टा लेख्दिएँ मैले यहाँनिर। अफेन्स भन्ने शब्दलाई परिभाषित गरिएको छ, डिपार्टमेन्ट भन्ने शब्दलाई परिभाषित गरिएको छ, ब्याङ्क्स एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्सलाई डिफाइन गरिएको छ। सो यसरी तपाईको 13 वटा अलग अलग शब्दको त्यहाँनिर के छ? डेफिनेसन इन्क्लुडेड छ है त। सो बुझ्नुभयो च्याप्टर 1? एकचोटि सुन्नु होइन, अब आँखा चिम्म गरेर सुन्दा पनि हुन्छ, केही छैन। च्याप्टर 1 मा कतिवटा सेक्सन्सहरू छन्? 2 वटा। सेक्सन 1, सेक्सन 2 अहिले आउँछ है त नेपालीमा, एकछिनमा चिन्ता नगर्नुहोस्। अनि सेक्सन 1 मा के आउँछ? सेक्सन 1 मा आउँछ तपाईको सर्ट टाइटल, संक्षिप्त नाम, मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2008, एक्सटेन्ट यसको दायरा नेपालभरि र त्यसै गरेर क्रस बोर्डर भन्न सक्नुहुन्छ, कमेन्समेन्ट इमिडिएटली। ठीक छ। सेक्सन 2 मा के आउँछ? 13 वटा शब्दहरूको डेफिनेसन, डेफिनेसन आउँछ। अब त्यो 13 शब्द तपाईले जान्नुपर्ने आवश्यकता छैन यहाँनिर, जस्ट केही शब्दहरू याद राखिराख्नुहोस्, जस्तै अफेन्स, डिपार्टमेन्ट, ब्याङ्क्स एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स इत्यादि है त। ल अब यही कुरा नेपालीमा छ यहाँनिर। स्क्रिन रोक्नु होला, एकछिनको लागि पज गर्नुहोस् र पढ्नु होला। ठीक छ। म एक्सप्लेन गरेर आएको छैन, मैले अलरेडी गरिसकेँ यहाँनिर। ठीक, अब म अगाडि बढ्छु। अब आउँछ हाम्रो च्याप्टर 2, दोस्रो परिच्छेद। यसको की पोइन्ट्सहरू के छन्? सो इट डिफाइन्स द प्रोभिजन्स रिलेटिङ टु अफेन्सेस। अघि नै बताइसकेँ मैले कि च्याप्टर 2 मा तपाईको अफेन्सेसहरूको चर्चा गरिएको छ।
अफेन्सेस भन्नाले कसुर या अपराधहरू, ठिक छ। के कस्तो कसुरहरू गरेर कमाइएको पैसालाई यदि तपाईले लुकाउने या छिपाउने प्रयास गर्नुभयो भने तपाईमाथि मनी लन्ड्रिङको केस चल्छ। त्यसको बारेमा यहाँनिर चर्चा गरिएको छ। सेकेन्डमा इट इन्क्लुड्स सेक्सन 3, 4 एन्ड 5 अफ द एक्ट। यसमा मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको दफा 3, 4 र 5 समावेश गरिएको छ। पहिलोवालामा कति थियो? 1 र 2, यसमा 3, 4, 5, ठिक छ। त्यसपछि आउँछ तपाईको अब यसमा मेन जान्नुपर्ने हामीले कि के अफेन्सेसहरू यसमा समावेश गरिएको छ। यो अफेन्स या यो अपराध या कसुर गरेर कमाएको पैसालाई तपाईले लन्ड्रिङ गर्न खोज्नुभयो भने तपाईमाथि मनी लन्ड्रिङको मुद्दा लाग्छ है त। सो जस्तै पहिलो छ ट्याक्स इभेजन, कर छल्नु। दोस्रो छ यहाँनिर टेररिस्ट एक्टिभिटिज, आतंकवादी गतिविधिहरूमा संलग्न भएर कमाएको पैसा। तेस्रोमा छ मर्डर, हत्या, थेफ्ट, चोरी, चिटिङ, ठगी, फर्जरी डकुमेन्ट्स, जाली दस्तावेज या नक्कली दस्तावेज भन्नुहोस्, किडन्यापिङ, अपहरण। चौथोमा छ ड्रग ट्राफिकिङ, लागु पदार्थको तस्करी भन्नुहोस्। पाँचौंमा छ वाइल्ड लाइफ स्मग्लिङ, वन्य जन्तुहरूको तस्करी भन्नुहोस् हैन। जस्तै हात्तीको दाँत बेचेर पैसा कमाइहाल्छन्, त्यसै गरेर बाघको छाला बेचेर पैसा कमाउँछन्, यो सबै तपाईको इलिगल काम भयो। ह्युमन ट्राफिकिङ, मानव बेचबिखन, शेल कम्पनी, फर्जी कम्पनी, यसको बारेमा मैले एक्सप्लेन गरिसकेँ मनी लन्ड्रिङको भिडियोमा, हेर्नु होला त्यो है। त्यसपछि स्मग्लिङ अफ फरेस्ट प्रडक्ट, जुन तपाईको वन जंगलबाट आएको प्रडक्टहरू हुन्छन्, जस्तै तपाईको भन्नुहोस् न काठको तस्करी गर्छन्, चन्दनको तस्करी गर्छन्, जडीबुटीहरूको तस्करी गर्छन् हैन, यो पनि अफेन्स हो। त्यसै गरेर 9 मा करप्सन, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने। 10th मा BFIs, ब्याङ्क्स एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स अफेन्सेस, बैंक तथा वित्तीय संस्थाहरूद्वारा भएको अपराधहरू, जस्तै तपाईको फेक लोन्सहरू क्रिएट गर्नु हैन, जाली खाताहरू खोलिदिनु बिना कुनै प्रुफ, बिना कुनै आइडेन्टिटी। त्यसपछि लास्टमा स्मग्लिङ अफ हिस्टोरिकल एन्ड एन्टिक आइटम्स, ऐतिहासिक तथा पुरातात्विक वस्तुहरू जुन हुन्छन् तिनीहरूको स्मग्लिङ गर्नु। जस्तै तपाईको म्युजियममा के हुन्छ, ऐतिहासिक चीजहरू राखिएको हुन्छ हैन, एकदम दुर्लभ चीजहरू, हजारौं वर्ष पुरानो राजाको तलवार, त्यसै गरेर तपाईको मूर्तिहरू, यिनीहरू सब राखिएको हुन्छ। यदि त्यसको स्मग्लिङ गरिदिने हो भने त्यो पनि के आउँछ यसमा, अफेन्सको रूपमा काउन्ट हुन्छ है त। सो बुझ्नु भएन च्याप्टर 2 मा। च्याप्टर 2 केसँग सम्बन्धित छ? अफेन्सेससँग सम्बन्धित छ। यो अफेन्स कमिट गरेर अथवा यो अपराध या कसुरहरूद्वारा पैसा कमाइयो भने त्यो इलिगल पैसा मानिनेछ र त्यसमाथि मनी लन्ड्रिङको केस चल्नेछ है त। र यसमा कतिवटा सेक्सन्सहरू आउँछन्? 3 वटा सेक्सन आउँछ, 3, 4, 5। अब 3 र 5 मा खासै केही कुरा लेखिएको छैन हैन, त्यही भएर मैले यहाँनिर डिस्कसन गरेन। सेक्सन 4 मा चाहिँ यो अफेन्सेसहरूको बारेमा लेखिएको छ। सो सेक्सन 4 इम्पोर्टेन्ट भयो, यसलाई ध्यान दिएर पढ्नु होला है त। र अब यहाँनिर नेपालीमा छ, स्क्रिन पज गर्नुस्, पढ्नु होला। सेम टु सेम ट्रान्सलेसन हो, खासै यहाँनिर अब त्यस्तो एक्सप्लेनेसनको आवश्यकता छैन, तपाईले बुझिसक्नु भयो होला है त। ल अब पालो आयो च्याप्टर 3 को। इट डिफाइन्स द प्रोभिजन्स रिलेटिङ टु आइडेन्टिटी, ट्रान्जेक्सन्स एन्ड डिटेल्स अफ द कस्टमर्स। सो च्याप्टर 3 विशेष गरेर केसँग सम्बन्धित छ भन्दाखेरि ग्राहकहरूको आइडेन्टिटी, पहिचान, ट्रान्जेक्सन्स, कारोबार र डिटेल्स अथवा विवरणहरूको व्यवस्थासँग सम्बन्धित छ है त। इट इन्क्लुड्स सेक्सन 6 एन्ड 7 अफ द एक्ट। यसमा यो एक्टको अथवा मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको दफा 6 र 7 इन्क्लुड गरिएको छ या समावेश गरिएको छ। त्यसपछि सेक्सन 6 डिल्स विथ इन्स्ट्रक्टिङ BFIs एन्ड NFIs। BFIs भन्नाले ब्याङ्क्स एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स, NFIs को मतलब हुन्छ नन फाइनेन्शियल इन्स्टिट्युसन्स, अन हाउ टु मेन्टेन एन्ड रिकर्ड क्लियर आइडेन्टिटी, ट्रान्जेक्सन डिटेल्स एन्ड अदर डिटेल्स अफ द कस्टमर्स while establishing any kind of business relationship with them। सो अघि नै मैले तपाईलाई सम्झाएँ कि मनी लन्ड्रिङ प्रोसेसमा ब्याङ्क्स र फाइनेन्शियल इन्स्टिट्युसन्सहरूलाई समावेश गरिन्छ। तिनीहरूकै मार्फत के हुन्छ, तपाईको पैसा एक ठाउँदेखि अर्को ठाउँ ट्रान्सफर हुन्छ बेसिकली है। सो त्यही कुरालाई कन्ट्रोल या नियन्त्रण गर्नको लागि जुन यो सेक्सन 6 छ यो एक्टको, यसले ब्याङ्क्स र फाइनेन्शियल इन्स्टिट्युसन्सलाई र नन फाइनेन्शियल इन्स्टिट्युसनलाई के इन्स्ट्रक्सन दिन्छ भन्दाखेरि तपाई हरेक कस्टमरको क्लियर आइडेन्टिटी मतलब उसको पहिचान, ट्रान्जेक्सन डिटेल्स
उसले गरेको कारोबारको विवरण र अन्य डिटेल्सहरूलाई राम्रोसँग मेन्टेन गरेर राख्नुहोस् ताकि पछि इन्भेस्टिगेसन गर्नु पर्यो भने त्यो व्यक्तिलाई सजिलैसँग त्यहाँबाट छोप्न सकियोस्। ठीक छ। त्यसपछाडि सेक्सन 7 डिफाइन्स द लायबिलिटी अफ गभर्नमेन्ट एन्टिटी, बैंक, फाइनेन्शियल इन्स्टिट्युसन एन्ड नन फाइनेन्शियल इन्स्टिट्युसन। सो सेक्सन 6 तपाईको कस्टमरको आइडेन्टिटी, ट्रान्जेक्सन डिटेल र अरू डिटेलहरू मेन्टेन गर्नुसँग सम्बन्धित छ। सेक्सन 7 केसँग रिलेटेड छ भन्दाखेरि गभर्नमेन्ट एन्टिटी, सरकारी एकाइ, बैंक, फाइनेन्शियल इन्स्टिट्युसन, वित्तीय संस्था र नन फाइनेन्शियल इन्स्टिट्युसन, गैर वित्तीय संस्थाको अरू जिम्मेवारीहरू के हुने त्यो कुरा यहाँनिर डिफाइन गर्छ सेक्सन 7 ले है त। सो जस्तै यहाँनिर मेन्टेन रिकर्ड्स अफ बियोन्ड द लिमिट ट्रान्जेक्सन। नेपाल राष्ट्र बैंकद्वारा जुन जारी गरिएको ट्रान्जेक्सन लिमिट हुन्छ, मतलब एउटा व्यक्तिले कति लिमिट बराबरको ट्रान्जेक्सन गर्न पाउने एक दिनमा, यदि त्यो लिमिट भन्दा माथिको ट्रान्जेक्सन गर्न खोजिरहेछ भनेपछि त्यस्ता व्यक्तिहरूको रिकर्ड के गर्ने, मेन्टेन गरेर राख्ने। त्यसपछाडि इन्भेस्टिगेट एन्ड इन्क्वायर एनी सस्पिशियस ट्रान्जेक्सन। कुनै शंकास्पद कारोबार यदि भइरहेको छ, कुनै कारोबारमाथि यदि शंका लागिरहेको छ भनेपछि त्यस्तो कारोबारलाई इन्भेस्टिगेट र इन्क्वायरी गर्ने। त्यसपछाडि इन्फर्म द फाइनेन्शियल इन्फर्मेसन युनिट अबाउट सच ट्रान्जेक्सन्स। यस्तो शंकास्पद कारोबारको जानकारी गराउने फाइनेन्शियल इन्फर्मेसन युनिटलाई। र अन्तिममा कीप द रिकर्ड्स सिक्योर फर एटलिस्ट 5 इयर्स। यस्तो जुन यो डाउटफुल ट्रान्जेक्सन्सहरू हुन्छन् हैन, सस्पिशियस ट्रान्जेक्सन्स, यिनीहरूको रिकर्डलाई कम्तीमा 5 वर्षसम्म के गर्ने, सुरक्षित राख्ने है त। सो बुझ्नुभयो च्याप्टर 3, एकचोटि फेरि सुन्नुस्। सो च्याप्टर 3 बेसिकली केसँग सम्बन्धित छ, तपाईको कस्टमरहरूको आइडेन्टिटी, पहिचान, ट्रान्जेक्सन डिटेल्स, उनीहरूको कारोबारको विवरण र अन्य विवरणहरूको व्यवस्थासँग सम्बन्धित छ। यसमा तपाईको सेक्सन 6 र 7 इन्क्लुड गरिएको छ। सेक्सन 6 मा बैंक्स र फाइनेन्शियल इन्स्टिट्युसन र नन फाइनेन्शियल इन्स्टिट्युसन्सहरूलाई इन्स्ट्रक्सन दिएको छ कि कुनै पनि कस्टमरसँग बिजनेस ट्रान्जेक्सन गर्नु पर्यो भने त्यो कस्टमरको पूर्ण आइडेन्टिटी, ट्रान्जेक्सन र अन्य डिटेल्सहरूको रिकर्ड राम्रोसँग मेन्टेन गरेर राख्नु होला। र सेक्सन 7 मा के कुरा डिफाइन गरिएको छ भन्दाखेरि तपाईको गभर्नमेन्ट एन्टिटीको जिम्मेवारी, त्यसैगरी बैंक, फाइनेन्शियल इन्स्टिट्युसनको जिम्मेवारी र अन्य नन फाइनेन्शियल इन्स्टिट्युसन्सको जिम्मेवारी के हुने त। जस्तै बियोन्ड द लिमिट ट्रान्जेक्सन्सहरूको रिकर्ड मेन्टेन गरेर राख्ने, कुनै यदि शंकास्पद ट्रान्जेक्सन भइरहेको छ भनेपछि त्यसलाई इन्भेस्टिगेसन गर्ने, इन्क्वायरी गर्ने, त्यस्तो ट्रान्जेक्सनको जानकारी फाइनेन्शियल इन्फर्मेसन युनिटलाई गराउने र शंकास्पद ट्रान्जेक्सन्सहरूको रेकर्ड कम्तीमा 5 वर्षसम्मको लागि मेन्टेन गरेर राख्ने। ठीक छ। ल यही कुरा नेपालीमा पढ्न सक्नुहुन्छ यहाँनिर। ग्राहकको पहिचान, कारोबार, विवरण सम्बन्धी व्यवस्था 6 र 7 यसमा समावेश गरिएको छ। दफा 6 लाई ग्राहकको पहिचान, कारोबार विवरण र अन्य विवरणको लेखाजोखा कसरी राख्ने भनेर निर्देशन दिनेसँग सम्बन्धित छ। र त्यसैगरी दफा 7 ले सरकारी एकाइ, बैंक तथा वित्तीय संस्था एवं गैर वित्तीय संस्थाको जिम्मेवारीलाई व्याख्या गर्छ। र यहाँनिर तपाई पढ्न सक्नुहुन्छ के कुरा लेखिएको छ, अगाडि मैले एक्सप्लेन गरिसके है त। ओके, अब हामी डिस्कस गर्छौं च्याप्टर नम्बर 4 जो यो भिडियोको लास्ट टपिक हो। सो च्याप्टर नम्बर 4 मा इट डिफाइन्स द प्रोभिजन्स फर कोअर्डिनेसन कमिटी एन्ड फाइनेन्शियल इन्फर्मेसन युनिट। कोअर्डिनेसन कमिटी भन्नाले संयोजन समिति र फाइनेन्शियल इन्फर्मेसन युनिटको मतलब हुन्छ वित्तीय सूचना एकाइ। यो सम्बन्धी व्यवस्था तपाईको च्याप्टर नम्बर 4 मा गरिएको छ। इट इन्क्लुड्स सेक्सन 8, 9 एन्ड 10 अफ द एक्ट। यसमा तपाईको दफा 8, 9 र 10 समावेश गरिएको छ यो एक्टको। अब यो सेक्सन 8 जुन छ हैन, 8औं जुन दफा छ, यसले केसँग सरोकार राख्छ, फर्मेसन अफ कोअर्डिनेसन कमिटी। कोअर्डिनेसन कमिटी संयोजन समितिको गठन कसरी गर्ने र त्यसको जिम्मेवारी के हुने योसँग सम्बन्धित छ यो। सो यो कोअर्डिनेसन कमिटी गठन गर्दाखेरि यसमा कस्तो किसिमको व्यक्तित्वहरूलाई राख्नु पर्यो भन्दाखेरि मिनिस्ट्री अफ फाइनान्स, मिनिस्ट्री अफ ल, जस्टिस एन्ड पार्लियामेन्ट्री सिस्टम, मिनिस्ट्री अफ होम अथवा होम मिनिस्ट्री, मिनिस्ट्री अफ फरेन अफेयर्स र नेपाल राष्ट्र बैंकका व्यक्तित्वहरूलाई यसमा समावेश गर्नुपर्छ। जेनरली यसमा तपाईको सेक्रेटरीजहरू हैन, सचिवहरू इन्भल्भ भएका हुन्छन् र नेपाल राष्ट्र बैंकको चाहिँ डेप्युटी गभर्नर यसमा समावेश भएका हुन्छन् है त। र यो कोअर्डिनेसन कमिटीको मेन काम के हो भन्दाखेरि प्रोवाइड इसेन्शियल सजेसन टु द गभर्नमेन्ट अफ नेपाल इन रिगार्ड टु द प्रिभेन्सन अफ एसेट लन्ड्रिङ एन्ड मेन्टेन कोअर्डिनेसन अमङ दिज एन्टिटीज।
नेपाल सरकारलाई यो मनी लन्ड्रिङ रोक्नको लागि चाहिने आवश्यक सल्लाह र सुझाव दिने र त्यसको साथसाथै जुन यो एन्टिटीजहरू यहाँनिर लेखिएको छ जस्तै मिनिस्ट्री अफ फाइनेन्स, ल, जस्टिस एन्ड पार्लियामेन्ट्री सिस्टम, होम मिनिस्ट्री, फरेन अफेयर मिनिस्ट्री, नेपाल राष्ट्र ब्याङ्क, यिनीहरूको बीचमा के गर्ने संयोजन मिलाउने अथवा कोअर्डिनेसन मिलाउने काम गर्छ त। किनभने मनी लन्ड्रिङ रोक्नको लागि यो सम्पूर्ण एन्टिटीजहरूले मिलेर काम गर्नु पर्यो, ठिक छ। त्यहाँनिर मिनिस्ट्री अफ फाइनेन्सले पनि काम गर्नुपर्ने हुन्छ, मिनिस्ट्री अफ लले पनि काम गर्नु पर्यो, होम मिनिस्ट्रीले पनि काम गर्नु पर्यो, फरेन अफेयरवालाले पनि काम गर्नु पर्यो र नेपाल राष्ट्र ब्याङ्कले त अफकोर्स त्यहाँनिर संलग्न हुनुपर्ने एकदम आवश्यक देखिन्छ है त। सो यदि यिनीहरूको बीचमा कोअर्डिनेसन नै भएन, एउटालाई चाहिने जानकारी अर्कोले प्रदान नै गर्दैन भनेपछि कसरी समातिन्छ त अपराधी। त्यसैले कोअर्डिनेसन हुन जरुरी छ र यो कोअर्डिनेसन मिलाउनको लागि कोअर्डिनेसन कमिटी गठन गरिन्छ। सो सेक्सन 8 मा कोअर्डिनेसन कमिटी कसरी गठन गर्ने र यसको उत्तरदायित्व के हुने या जिम्मेवारी के हुने त्यसको बारेमा यहाँनिर चर्चा गरिएको छ। त्यसपछि सेक्सन 9 अथवा दफा 9 मा deals with the composition and location of financial information unit। यो जुन वित्तीय सूचना एकाइ हुन्छ यसको कम्पोजिसन कस्तो हुने र यसको लोकेसन कहाँनिर हुने यसको बारेमा तपाईको सेक्सन 9 मा चर्चा गरिएको छ। सो यो फाइनान्शियल इन्फर्मेसन युनिटमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ चीफ हुन्छ हैन, विभाग प्रमुख भनेर भन्नुस् फाइनान्शियल इन्फर्मेसन युनिटको प्रमुख भयो र त्यसै गरेर तपाईको अरु व्यक्तिहरु पनि हुन्छ किनभने एकजनाले त काम गर्न सक्दैन, अरु व्यक्तिहरु पनि चाहिन्छ, तिनीहरुको अलग अलग पोस्टहरु डिफाइन गरिन्छ त्यहाँनिर। सो यो फाइनान्शियल इन्फर्मेसन युनिटको चीफ जुन प्रमुख व्यक्ति हुन्छ त्यसलाई अपॉइन्ट गर्ने जिम्मेवारी भनेको चाहिँ गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्कको हो र यो अरु मेम्बरहरुलाई अपॉइन्ट गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र ब्याङ्ककै हुन्छ, ठीक छ। त्यसपछि यसको लोकेसन कहाँनिर हुने त, यो फाइनान्शियल इन्फर्मेसन युनिट कहाँनिर स्थित हुन्छ, यो नेपाल राष्ट्र ब्याङ्क भित्रै स्थित हुन्छ है त। ल यो सेक्सन 10 चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ। यसले चाहिँ तपाईको फंक्शन्स, ड्युटीज एन्ड पावर्स अफ फाइनान्शियल इन्फर्मेसन युनिट, यो फाइनान्शियल इन्फर्मेसन युनिटको काम, कर्तव्य र अधिकार या शक्तिको बारेमा चर्चा गर्छ। एक्जाममा सोध्न सक्छ यो है, व्हाट आर द फंक्शन्स, ड्युटीज एन्ड पावर्स अफ फाइनान्शियल इन्फर्मेसन युनिट अकॉर्डिङ टु मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट अफ नेपाल 2064। सो लेख्नु होला, यहाँनिर चाहिँ एकदम स्पष्टसँग एकदम इजी छ, हेर्नुहोस् केही गाह्रो छैन है, लास्ट टपिक हो यो। सो के रहेछ यसको फंक्शन्स, ड्युटीज एन्ड पावर्सहरु फाइनान्शियल इन्फर्मेसन युनिटको। सबसे पहिलो obtain details of transactions from government entities, banks and financial institutions and non-financial institutions। जति पनि तपाईको गभर्नमेन्ट एन्टिटीजहरु छन्, सरकारी कार्यालयहरु भन्नुस्, एकाइ भन्नुस्, बैंक र वित्तीय संस्थाहरु छन् या अन्य तपाईको गैर वित्तीय संस्थाहरु छन्, तिनीहरुबाट सम्पूर्ण किसिमको ट्रान्ज्याक्सन्सहरुको डिटेल्स, कारोबारको विवरणहरु प्राप्त गर्ने पहिलो काम यो हो है। सेकेन्डमा के छ, कन्डक्ट प्रिलिमिनरी इन्क्वायरी अन डाउटफुल ट्रान्ज्याक्सन्स। यदि कुनै शंकास्पद कारोबार छन् भनेपछि त्यसमाथि प्रारम्भिक इन्क्वायरी या जाँच गर्ने काम, यो पनि यसको हो है। थर्डमा छ कम्युनिकेट एसेट लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट अबाउट एसेट्स लन्ड्रिङ। अब मान्नुस् तपाईको इन्क्वायरी गर्ने बेलामा यो थाहा भयो कि यहाँनिर तपाईको मनी लन्ड्रिङ भइरहेको छ, सो त्यसको जानकारी कसलाई गराउने, एसेट लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट, यसलाई जानकारी गराउने है। त्यसपछि नेक्स्टमा सेन्ड एन्ड रिसिभ नोटिस, डिटेल्स एन्ड डकुमेन्ट्स रिगार्डिङ एसेट्स लन्ड्रिङ टु एन्ड फ्रम द FIU अफ अदर कन्ट्री एन्ड इन्टरनेशनल अर्गनाइजेसन। अरु देशको जुन फाइनान्शियल इन्फर्मेसन युनिट हुन्छ या तपाईको इन्टरनेशनल अर्गनाइजेसन हुन्छ, उनीहरुलाई एसेट लन्ड्रिङ सम्बन्धी नोटिस, डिटेल या डकुमेन्टहरु पठाउने र उनीहरुबाट त्यस्तै किसिमको डकुमेन्ट प्राप्त गर्ने। जब तपाईको क्रस बर्डर मनी लन्ड्रिङ हुन्छ, मतलब एक देशको पैसा अर्को देशमा ट्रान्सफर हुन्छ भनेपछि डेफिनेटली तपाईले अर्को कन्ट्रीको फाइनान्शियल इन्फर्मेसन युनिटसँग हेल्प लिनु पर्यो, तिनीहरुको अर्गनाइजेसनसँग तपाईले सम्पर्क गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नु पर्यो, आफूसँग भएको सम्पूर्ण डकुमेन्ट्सहरु, डिटेल्सहरु उता पठाउनु पर्यो। त्यसै गरेर अरु देशको व्यक्तिले पनि तपाईको नेपालमा पैसा ट्रान्सफर गर्न सक्छ मनी लन्ड्रिङको लागि, त्यो अवस्थामा नेपालको फाइनान्शियल इन्फर्मेसन युनिटले पनि के गर्नुपर्छ, सपोर्ट गर्नु पर्यो, ठीक। त्यसपछि इन्स्पेक्ट ट्रान्ज्याक्सन्स एन्ड रेकर्ड्स अफ द ब्याङ्क्स एन्ड फाइनान्शियल इन्स्टिट्युसन एन्ड नन फाइनान्शियल इन्स्टिट्युसन टु obtain any information or clarification about such transactions and records। अब यदि एकदमै आवश्यक भयो भने कुनै पनि बैंक या फाइनान्शियल इन्स्टिट्युसनमा या नन फाइनान्शियल इन्स्टिट्युसनमा गएर भिजिट गरेर त्यहाँनिर रहेको रेकर्ड्सहरु चेक गर्ने, डिटेल्सहरु प्राप्त गर्ने अधिकार पनि फाइनान्शियल इन्फर्मेसन युनिटलाई हुन्छ।
र अन्तिम दुईवटा पोइन्टहरू छन् यहाँनिर, त्यसैको कन्टिन्युएसन हो यो। म्यानेज रिक्वायर्ड ट्रेनिङ प्रोग्राम फर प्रिभेन्सन अफ एसेट लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण रोक्नको लागि आवश्यक तालिमहरूको व्यवस्था गर्ने है। र अन्तिममा छ यहाँनिर द फाइनेन्शियल इन्फर्मेसन युनिट FIU may give necessary directive to the concerned BFI and NFI about the method, form, time and other procedures regarding the submission of details, and it shall be the duty of such bank, financial institution and non-financial institution to abide by such directive। यो चाहिँ पावरको कुरा है यहाँनिर। फाइनेन्शियल इन्फर्मेसन युनिट FIU ले आवश्यक परे अनुसार तपाईको कुनै पनि बैंक या वित्तीय संस्थालाई या गैर वित्तीय संस्थालाई कारोबारको विवरण कसरी सबमिट गर्ने, कुन फर्ममा सबमिट गर्ने, कति समयभित्र सबमिट गर्ने, यसको निर्देशन दिन सक्छ र त्यो निर्देशनको पालना गर्नु बैंक, वित्तीय संस्था र गैर वित्तीय संस्थाको जिम्मेवारी हुनेछ भन्न खोजेको। ठीक छ। र अब तपाईँ यसलाई नेपालीमा पढ्न सक्नुहुन्छ। यहाँनिर सेम कुरा लेखिएको छ। यसमा के कुराको व्यवस्था गरिएको छ, के दफा यसमा समावेश गरिएको छ, त्यसै गरेर तपाईको संयोजन समितिको गठन कसरी हुन्छ, कस्ता कस्ता व्यक्तित्वहरू यसमा संलग्न हुन्छन् है। त्यसै गरेर तपाईको फाइनेन्शियल इन्फर्मेसन युनिटको कम्पोजिसन कसरी बन्छ, संरचना के हो यसको स्थान कहाँनिर हुन्छ, त्यसको बारेमा जानकारी गराइएको छ। र त्यसपछाडि फाइनेन्शियल इन्फर्मेसन युनिटको काम, कर्तव्य र अधिकारको बारेमा तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ। एक्ज्याक्ट ट्रान्सलेसन हो, केही पनि फरक छैन। ल यो भिडियोमा यति नै। होप यसमा तपाईले च्याप्टर 1 देखि 4 सम्म राम्रो जानकारी पाउनु भएको होला र सबै कुरा तपाईले क्लियरली बुझ्नु भएको होला, कसरी पढ्नु पर्छ भन्ने पनि अलिकति आइडिया तपाईलाई मिलेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।